नमस्कार म शिव पोखरेल आज म तपाईहरुलाई योगा फर इनफर्टिलिटी फर बोथ मेन एन्ड ओमेन अथवा मेन र ओमेनहरुको लागि बच्चा उत्पादन गर्न नसक्ने अथवा विभिन्न प्रकारका बिमारहरु लागेको हुन्छ अथवा कोही भनेको थायराइडको कारणले हुन्छ कोही भनेको स्पर्म मा आउने केरे संख्यामा कमी आउँछ अथवा अर्को कुरा फेरि कसैको महिलाहरुमा समस्या हुन्छ सबैमा समस्या देखिएको हुन्छ ती समस्या सम्बन्धी समस्याहरु समाधान गर्नको लागि र अर्को कुरा फेरि सामान्य मान्छेहरुले हामी जस्तो मान्छेहरुलाई पनि एउटा फाइदा दिने विभिन्न प्रकारका योग आसनहरु लिएर आएको छु तपाईहरुले पनि आफ्नो घरमा ट्राई गरेर अथवा विचार गर्न सक्नुहुन्छ अथवा यी योग आसनहरुलाई नियाल्न सक्नुहुन्छ अब सुरुमा तपाईहरुले यी योग आसनहरु गर्न भन्दा पहिला के ख्याल गर्नु होला भन्दा हामीले यसमा खानपिनमा ध्यान दिनुपर्छ अहिलेको यो पश्चिमी सभ्यता अनुसारको खानपिनले पनि हाम्रो इनफर्टिलिटीमा वृद्धि हुँदै गएको छ र हामीले खाना खाना पर्यो भने नर्मल्ली दाल भात तरकारी सागहरू खानु होला त्यसपछि अर्को कुरा फेरि एउटा एकदम इम्पोर्टेन्ट भनेको पुरुषहरूको लागि भनेको अश्वगन्धा खानु होला त्यसपछि एउटा सफेद मुस्ली भन्ने हुन्छ अथवा एउटा मकै जस्तैको एउटा आइटम हुन्छ त्यसलाई पनि खानु होला त्यस्तै गरेर फेरि एउटा सिलाजी भनेको एकदमै राम्रो हुन्छ त्यो पनि सिलाजी दुधमा मिसाएर खानु होला अर्को कुरा फेरि तपाईहरुले यो थाहा छँदैछ एर्सा गुम्बा भन्ने हुन्छ पहाडतिर पाइन्छ न त त्यो एउटा जीवित हो तर न त एउटा बोट हो न त एउटा यो एनिमल हो तिनै दुईटाको बीचको अवस्थालाई भनिन्छ एर्सा गुम्बा त्यसलाई पनि तपाईहरुले खान सक्नुहुन्छ यी कारणहरुले गर्दा आफ्नो केरे सेक्सुअल पावरलाई बढाउनको लागि अथवा इनफर्टिलिटीलाई राम्रो बनाउनको लागि र विभिन्न प्रकारका समस्याहरू समाधान गर्न यौन सम्बन्धी समस्या समाधान गर्नको लागि सजिलरी योग आसनले सहयोग गर्छ भन्ने एउटा विश्वास लिँदै सुरुमा तपाईहरुले यो बेसिक वार्मअपहरू गर्नु होला बेसिक वार्मअपहरू गर्न पर्दा यसलाई गोल घुमाउने त्यसपछि टाउकोला दाएँ बाएँ त्यस्तो गरेर फेरि यस्तो दाहिमा यस्तो गर्न सक्नुहुन्छ यस्तो गर्न सक्नुहुन्छ त्यसरी यो अगाडि पछाडि अब तपाईँहरूले बेसिक वार्मअप गरिसकेपछि तपाईँहरूले प्राणायाम एकदमै इम्पोर्टेन्ट यसमा इन्फर्टिलिटीको लागि सबभन्दा राम्रो भनेको प्राणायामहरू एकदमै फाइदाजनक हुन्छ प्राणायाममा पहिलो नम्बर प्राणायाम भनेको के हुन्छ त भन्दा कपाल भाँती हो त हामीले हरेक मानिसहरूले गर्न मिल्ने प्राणायाम हो कपाल भाँती प्राणायाम भनेर भनिन्छ अथवा स्कल साइनिङ प्राणायाम भनेर अथवा ब्रिदिङ भनेर टेक्निक्स भनेर भनिन्छ यसलाई बिस्तारै अब यसले भनेको कपाल भाँतीले हामीलाई के गर्छ भन्दा एउटा यो थायराइड भएको बिमारीहरूको लागि पेटको लागि त्यसपछि दिमागको लागि त्यसपछि ब्लड सर्कुलेसनको लागि बेली फ्याटको लागि मोटोपान घटाउनको लागि विभिन्नको लागि फाइदा गर्छ त्यस कारणले यसले पनि फर्टिलिटीको लागि सहयोग गर्ने गर्छ र सेकेन्डमा भनेको एकदमै इम्पोर्टेन्ट प्राणायाम भनेको के हुन्छ त भन्दा भास्त्रिका प्राणायाम पनि हुन्छ यसले चेस्टलाई हर्टलाई स्ट्रङ गराउने हुने गर्दछ यसले छातीमा है गर्न सक्नुहुन्छ त्यसपछि अर्को तेस्रो प्राणायाममा तपाईँहरूले उज्जै प्राणायाम किन भन्दा थाइराइडको बिमारीहरूलाई पनि फर्टिलिटीमा समस्या देखाउने गर्छ र त्यसले पनि उज्जै प्राणायामले फेरि हाम्रो थाइराइडलाई निको हुनको लागि सहयोग गर्छ थाइराइड ग्रन्थीलाई एउटा सहयोग गर्ने भएको कारणले गर्दा यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ स्टिकर गर्न सक्नुहुन्छ यसलाई रिपिटेड ओभर एन्ड ओभर गर्न सक्नुहुन्छ तपाईँले एकचोटि दुईचोटि तिनचोटि गर्दै जाने त्यसपछि त्यसलाई बढाउँदै जाने गर्नुहोला र त्यसपछि अब उज्जै प्राणायामपछि तपाईँहरूले अर्को इम्पोर्टेन्ट प्राणायाममा भनेको अनुलोम विलोम पनि गर्न सक्नुहुन्छ विष्णु मुद्रा र चिन मुद्रामा बसेर
त्यसले पनि हाम्रो दिमागमा नयाँ अथवा एकदम बाहिरको फ्रेस अक्सिजन सप्लाई गर्ने भएको कारणले गर्दा मानसिक यसले शारीरिक मानसिक रूपमा एकदमै राम्रो गर्छ। र अर्को कुरा अनुलोम विलोमले भनेको हर्मोनल इम्ब्यालेन्सलाई पनि ब्यालेन्समा ल्याउने भएको कारणले गर्दा यो सबैको लागि राम्रो हुने भएर यसलाई पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि एउटा भ्रामरी प्राणायाम टेन्सनको कारणले पनि हामीलाई त्यस्तो हुनसक्छ। तपाईँलाई थाहा छँदैछ अब सुरुमा बिहा गरियो, बिहा गरिसकेपछि दुई चार वर्ष भयो बच्चा भएनन् भने सबै घर परिवारले समाजले सबैले कतिको टोनिक दिन्छ, टोन दिन्छ नि होइन, कतिको प्रेसर दिन्छ, त्यो तपाईँलाई थाहा छ मानसिक कति टेन्सन हुन्छ। त्यही भएर यो भ्रामरी प्राणायाम पनि एकदमै इम्पोर्टेन्ट छ। यसैलाई पनि फेरि बारम्बार दोहोऱ्याउनु होला। त्यसपछि अर्को भनेको फेरि ओमकारा पनि प्राणायाम पनि एकदमै इम्पोर्टेन्ट छ। सेम यही हो तर हामीले ओ म भन्ने ओ भन्दा सासभित्र ल्याइन्छ, म भन्दा फेरि ए म भन्दा भित्र ल्याइन्छ, ओ भन्दा बाहिर फालिन्छ। यस्तो ओ तपाईँहरूले के ख्याल गर्नुहोला भन्दा यो इनफर्टिलिटी विभिन्न कारणले हुने गर्छ। कसैको बच्चा भएर पनि फेरि पेटमा नरहने एक दुई महिनामै खस्ने हुन्छ, विभिन्न प्रकारको हुन्छ। ती सबैलाई समाधान गर्नको लागि हाम्रो यो आज गराउने योग आसनहरूले हाम्रो इन्टर्नल अर्गानलाई पनि एकदमै ब्लड सर्कुलेसन दिएर एकदमै राम्रो गराउने भएको कारणले गर्दा एकदम युजफुल छ, एउटा एकदम प्र्याक्टिकल छ है। तपाईँहरूले यसलाई बिलिभ गर्नुहोला। त्यसपछि अब अर्को प्राणायाममा तपाईँहरूले एउटा मेडिटेसन पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई धेरैचोटि सिकाइसकेँ मेडिटेसन, ध्यान एउटा कुनै पनि एउटा कुरामा केन्द्रित गरेर ध्यान गरेर दिमागलाई शून्य बनाउने टेक्निक्स पनि गर्नुहोला, यो पनि एकदमै इम्पोर्टेन्ट छ। र अर्को भनेको फेरि तपाईँहरूलाई बाह्य प्राणायाम है, तपाईँहरूले बाह्य प्राणायाम अरूको बिमार छ अथवा मुटुको अरूको बिमार छ भने तपाईँ नगर्नुहोला, नत्र नर्मली छ भने बाह्य प्राणायाम पनि एकदमै इम्पोर्टेन्ट छ। बाह्य प्राणायाम भनेको कसरी गरिन्छ त भन्दा भित्र सास भरिन्छ, सास फेरि पुरा फालिन्छ, फालिसकेपछि फेरि यो घाँटीलाई बन्द गरेर भित्र पेटमा फेरि हामीले श्वासलाई के गरिन्छ, खाली श्वास नभइकन खाली पेटलाई फेरि राखिन्छ। त्यही नै हाम्रो के हो बाह्य प्राणायाम हो। यसरी अब यसरी गर्न सक्नुहुन्छ। मैले तपाईँलाई बाह्य प्राणायाम पनि गरेर देखाइसकेँ। अब बाह्य प्राणायामपछि तपाईँहरूले के अरे एब्डोमल उड्डयन भन्छ एउटा, अर्थात् तपाईँले बाह्य प्राणायाम जस्तै भित्र सास रोकेर फेरि पेटलाई फेरि यताउता चलाउनु भयो भने त्यसलाई अग्निसार भनेर भन्छ। तपाईँले अग्निसार पनि गर्न सक्नुहुन्छ, नौली क्रिया अग्निसार सबै गर्न सक्नुहुन्छ। अब अग्निसारको लागि सेम पहिला बाह्य प्राणायाम गर्ने है। त्यस्तै गरेर तपाईँले अग्निसार गर्न सक्नुहुन्छ। त्यसपछि अग्निसारपछि तपाईँले नौली क्रिया फेरि के गर्न सक्नुहुन्छ, तपाईँले उठेर सेम यही प्रक्रिया, मैले तपाईँलाई छुट्टै एउटा भिडियो पनि बनाउँला, एउटा नौली क्रिया अलिक डिफिकल्ट पनि छ यो,
अब नौली क्रियाको लागि हामीले सेम बाह्य प्राणायाम जस्तै गरेर भित्र सासलाई रोकेर राख्ने जस्तो नौली जस्तो आकारको बन्छ त्यसैलाई फेरि दायाँ बायाँ हल्लाउने त्यो गरियो भने पनि हामीले के अरे गर्न सकिन्छ यो पनि एकदमै राम्रो छ एउटा इन्फर्टिलिटीको लागि अब हामीले प्राणायामहरू पनि गरियो त्यसपछि आयुर्वेदिक ट्रिटमेन्टका उपायहरू पनि अथवा खानपानमा पुर्याउनु पर्ने ध्यानको कुरा लागि पनि गरियो अब हामी योग आसनतिर केन्द्रित गर्दैछौँ अब योग आसनमा तपाईँहरूले एकदमै इम्पोर्टेन्ट यो आसना भनेको एउटा के हुन्छ भन्दा भारद्वाज आसना भनेर भनिन्छ भारद्वाजको लागि यो यस्तो राख्ने है यो वज्रासन जस्तो यो फेरि हाफ लोटस जस्तो गराएर यो हातलाई यसरी यहाँ छोपेर है यसलाई यहाँ राखेर यस्तो दबाउने ट्विस्ट गर्ने स्पाइनल ट्विस्ट गर्ने भनेको एकदमै राम्रो हुन्छ इनर पार्टलाई माइन्डलाई अब त्यसपछि यही प्रक्रिया तपाईँले अर्को लेगमा गर्नुहोला अर्को साइडमा गर्नुहोला मैले धेरै आइटमहरू देखाउन मिल्दैन फेरि लामो भिडियो भएर त्यही भएर यो आइटम फेरि तपाईँले अर्को साइडमा गर्नुहोला त्यसपछि अर्को भनेको के हो त भन्दा एउटा इम्पोर्टेन्ट आसना भनेको मरिची आसना पनि एकदमै इम्पोर्टेन्ट छ यस्तो गराउने सिधा गराउने मरिची फर्स्ट भनेर भनिन्छ यस्तो झुक्न पनि सक्छ जहिलेसम्म सक्नुहुन्छ यसरी झुक्न त्यसपछि अर्को इम्पोर्टेन्ट आसना भनेको फेरि चक्रासन है यसले पनि हाम्रो इनर अर्गानलाई एकदमै सहयोग ब्लड पुऱ्याउनको लागि सहयोग गर्छ यो भनेको मैला आज बनाउने योग आसना भनेको महिला पुरुष दुवैको लागि हो है मैले पहिला महिलाको लागि मात्रै गराएको थिएँ यसरी यस्तो ठिक्क ब्यालेन्समा यस्तो शवासनमा बसेर रिल्याक्स पनि गर्न सक्नुहुन्छ अब यसमा एकदमै इम्पोर्टेन्ट आसना भनेको सर्वाङ्ग आसना एकदमै राम्रो आसना तपाईँले सर्वाङ्गभन्दा पहिला यसलाई विपरीत गराउने यसरी ठ्याक्क यसरी उचालेर यसरी लेग अफ द वाल पनि गर्न सक्नुहुन्छ यसरी वालमा है वालमा यहाँ तल पिलो राखेर अथवा लेग अफ द वाल विपरीत गराउने यो एकदमै राम्रो फर्टिलिटीको लागि तपाईँहरू फेरि महिनावारी भएको बेलामा सबै हाडहरू एक्सर्साइज नगर्नु होला मैले महिनावारी हुनेमा बेलामा चाहिने योगाहरू छुट्टै बनाएको छु त्यही भिडियोबाट हेर्नुहोला र प्राणायामहरू सिम्पल सिम्पल प्राणायामहरू मात्रै गर्नुहोला र यसपछि फेरि सर्वाङ्ग आसन गर्न सक्नुहुन्छ यो पनि एकदमै इम्पोर्टेन्ट छ यसरी यहाँ सपोर्टेड पनि गर्न सक्नुहुन्छ सपोर्टेड सोल्डर स्ट्यान्ड पनि गर्न सक्नुहुन्छ यो पनि एकदमै राम्रो छ त्यसो बिस्तारै हलासन पनि गर्न सक्नुहुन्छ बिस्तारै आफ्नो पोजिसनमा आएर त्यसपछि अर्को आसन वज्र आसन पनि एकदमै राम्रो छ वज्र आसन अथवा थन्डरबोल्ट पोज भनेर भनिन्छ यो थन्डरबोल्ट पोज पनि एकदमै राम्रो छ यसमा फेरि हिरो पोज ब्रह्मचारी आसन पनि भनेर भनिन्छ यसलाई हिरो पोज पनि एकदमै राम्रो छ है अब त्यसपछि हिरो पोज पनि तपाईँले यही वज्र आसनबाट मन्डुक आसना एकदमै राम्रो आसना यो पनि पेटको लागि ग्यास्ट्रिकको लागि स्टोनको लागि अथवा हरेक कुराको लागि राम्रो छ यसरी
र स्पेशली आज इनफर्टिलिटीको लागि पनि बिस्तारै माथि आउनुहोस् फेरि भित्र यस्तै गरेर फेरि अर्को भनेको सत्साङ्ग आसन त्यसपछि अर्को इम्पोर्टेन्ट आसना भनेको पश्चिमोत्तासन पनि एकदमै राम्रो छ है यसको लागि इन्फर्टिलिटीको लागि यसमा फेरि तपाईँहरूले यही पश्चिमोत्तासन जस्तै गरेर यति जतिसम्म फट्टाउन सक्नुहुन्छ यसरी लेगलाई फट्टाएर है जति सक्नुहुन्छ है धेरै फट्टाउनु पर्दैन आफूले जति सकिन्छ है त्यसरी पश्चिम तासान जस्तै सेम वाइड लेगेड फरवार्ड फोल्ड भनेर भनिन्छ त्यो पनि एकदम इम्पोर्टेन्ट छ त्यसपछि फेरि तपाईँहरूको अर्को इम्पोर्टेन्ट भनेको के हो त भन्दा बटरफ्लाई पोज पनि गर्न सक्नुहुन्छ त्यसै गरेर फेरि सुप्तबद्ध कोना आसन पनि गर्न सकिन्छ यसरी स्लिपिङ गरेर त्यसपछि फेरि तपाईँहरूले यही सेम पोजिसनमा बसेर तपाईँहरूले फिस पोज पनि गर्न सक्नुहुन्छ त्यसपछि फेरि अर्को भनेको एउटा ब्रिज पोज पनि सपोर्टेड पनि गर्न सक्नुहुन्छ यस्तो रिल्याक्स गर्न सक्नुहुन्छ सब आसनमा सब आसन भनेको एउटा लास्टको जस्तो आसन भनेको है यसलाई सब आसन भनेर भनिन्छ तिन चार पटक लङ ब्रेथ गर्न सक्नुहुन्छ र त्यसपछि अर्को आसनमा तपाईँहरूले पुष्ट आसन एकदम राम्रो आसन हो यो पनि क्यामल पोज यसमा अर्धचन्द्र चक्र पनि गर्न सक्नुहुन्छ यसरी
अरु चक्र आछन् अहिले अघि फुल चक्र व्हील्स व्हील पोस्ट पनि मैले गरेर देखाइसके यो अरु चक्र आछन् भयो अरु चक्र चक्रबाट फेरि यस्तै विस्तारै गरेर यहाँ लएर यही क्यामल पोस्ट मैले आज तपाईहरुलाई योगा फर इनफर्टिलिटी फर मेन एन्ड वुमेन भन्ने एउटा भिडियो रेडी गरे अथवा यसलाई तपाईहरुले अन्तिम सम्म हेरिदिनु भएकोमा मैले धेरै धेरै धन्यवाद दिदै तपाईहरुले यस्तो समस्या भएको मानिसहरुलाई पनि प्रिफर गरेर यी योगा आसनहरु गर्नुस् भनेर तपाईले मेरो भिडियोलाई शेयर लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्ने एउटा विश्वास गर्दै म बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन